Okay, namaste sabajanalai, welcome back to my channel. After a long time I'm here back in my channel with a blog. Hey, or blog lera aeko chu aaja chai ma tiger top jane bato ko jun drishya haru rahanchu tyo chai ma dekhaune chu alikati video chai herera like comment ani share pani gardinu hola subscribe garnu bhako chaina bhane tyo pani gardinu hola ani aaja chai children's day pani raheko raicha haina mero sampurna chai ni vidyarthi bhai bahini haruko lagi हेप्पी चिल्ड्रेन्स डे पनि भन्न चाहन्छु सबैजनालाई चाहिँ नि धेरै धेरै माया सम्झना अनि आई मिस यु अल भन्न चाहन्छु एन्ड ब्लग चाहिँ अब स्टार्ट हुन्छ सो हेरेर चाहिँ मनोरञ्जन लिनु होला है त ओके अहिले चाहिँ म अलिकति अगाडि माथि आइसकेको छु एन्ड दिस इज द प्लेस होइन यो चौतारोमा हामीले एउटा भिडियो सुट गरेका थियौँ होइन जहाँसम्म लाग्छ बहिनी भन्ने भिडियो चाहिँ हामीले यही ठाउँमा बसेर चाहिँ खिचेका थियौँ सुभाष बुढा म अनि विक्रम बुढा अनि हाम्रो दिवस सर दिवस बुढा पनि हुनुहुन्थ्यो अनि यहाँ बसेर यही ठाउँमा बसेर चाहिँ हामीले भिडियो बनाएका थियौँ यो चौतारो भनौँ न मजाको छ अहिले त यहाँ पानी पनि व्यवस्था रहेछ है ल अनि यो माथि हामीले त्यस पछाडि लगतै त्यो दिनमा हामीले अर्को पनि भिडियो सुट गरेका थियौँ यही माथि भिडियो चाहिँ खिचेका थियौँ यसरी दिस इज द वे ल यस्तो छ होइन आज चाहिँ म त्यही कुराहरू रिकल गरौँ भनेर नै आएको हो यस्तो छ स्थिति यही बाटो यही माथि होइन माथि त नजाउँ होला यहाँसम्म चाहिँ नि हामी आएर भिडियो सुट गरेका थियौँ यस्तो छ सिन त्यही भएर चाहिँ यो पहिलाको चाहिँ यादहरू फेरि ताजा बनाउनु लागेको चाहिँ बनाउनुको लागि चाहिँ म आएको थिएँ होइन मजाको चाहिँ यो रुखहरू पनि अहिले उम्रिसकेको रहेछ अनि यो नजारा भनेको चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट पोखराको इन्टरनेसनल एयरपोर्ट यहाँ यतातिर छ होइन ल यसरी चाहिँ यहाँको भ्यू दामी देख्न सकिन्छ यहाँबाट होइन तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ अब यसो नेचरको नजिक आउन मन छ भने यहाँ आउन सक्नुहुन्छ यो ठाउँमा यो चाहिँ कहाँबाट आउने भन्दा मैले अघि उसले भनिनँ है बाटो चाहिँ भनिनँ सायद सबैले थाहा होला पोखरेली टोलीहरूलाई चाहिँ यो विजयपुरको चाहिँ यो जुन उस छ आर्मी क्याम्प त्यसको साइडबाट चाहिँ माथि आउने यो टाइगर टप जाने बाटो हो भनौँ न टाइगर टप जाने बाटोमा साइडमा चाहिँ यस्तो मजाको चाहिँ बस्ने ठाउँहरू पनि छ होइन माथि उसमा टपमा गएर पनि खिचेको हो एउटा टपमा गएर पनि त्यो टुरो भन्ने मुभीको चाहिँ आधा भाग चाहिँ माथि गएर पनि खिचेको हो एन्ड यहाँबाट नजारा यस्तो बवाल देखिन्छ होइन यो इन्टरनेसनल एयरपोर्ट यता उसको चाहिँ नि लेखनाथ होइन पोखरा चाहिँ अब उता पर्छ के अरे यहाँबाट देख्दैन खास गरी मान्छेहरू धेरै आइरहेको रहेछ यहाँ चाहिँ ठिक छ मजाको चाहिँ शीतल छ है यहाँ बस्नलाई चाहिँ एकदमै दामी छ यहाँ बसे पछाडि एकदम माइन्ड फ्रेस हुने एन्ड देन अब क्रिएटिभ मान्छेहरूको लागि अब क्रिएसनहरू पनि फुर्न सक्छ कथा कविता मुक्त के हुन्छ गीत यस्तो छ स्थिति ल यहाँको चाहिँ पानी खाइदिइहालौँ न त होइन कस्तो रहेछ मैले पनि लिएर आएको छु झोलामा पानी चाहिँ बट यहाँको चाहिँ पानी छ कि छैन हेर है त ओ रहेछ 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 ल
किन मैले भर्खर आउने आउँदा आउँदै किन पानी खाएँ भन्दाखेरि म यो यो माटोको चाहिँ नि यो घैला छ नि त, यो घैलाको चाहिँ नि पानी भनेको एकदमै चिसो क्या, हाम्रो फ्रिजको भन्दा पनि दामी चिसो हुन्छ होइन, यो अर्ग्यानिक भनौँ न गाउँघरतिर मात्रै देख्न पाइने, एन्ड यस्तै छ स्थिति ल। अनि जब यो जङ्गलको नजिक आउँछ नि होइन, जङ्गलको नजिक आउँदाखेरि चाहिँ यो झ्याँक्री झ्याँक्री भन्छ झ्याउक्री भन्छ होइन, ठाउँअनुसार नाम हुँदो रहेछ, यसको आवाजले नै आफू चाहिँ नेचरको नजिक आएको भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या। So, आवाज इट प्रुभ्स द्याट यु आर क्लोज टु द नेचर। ल केटाहरू, सर्ट मुभको केटाहरू, सर्ट मुभ नेपालको केटाहरू चाहिँ मेम्बरहरू चाहिँ यसो होइन यो भिडियो हेरेर चाहिँ पहिला हामीले भिडियो बनाउँदाखेरि कति दुःख गरेका थियौँ घाममा होइन, त्यो सायद याद आउँछ होला, त्यही यादहरू चाहिँ नि ताजा दिलाउनको लागि बनाउनको लागि चाहिँ म यहाँ आएको छु, एक्लै छु अहिले चाहिँ, अनि यो चौतारोको मुनि बस्न पाउँदाखेरि चाहिँ आइ एम सो ह्याप्पी क्या। तल पोखरामा एकदमै गर्मी छ होइन, बेसी भनौँ न यो त अहिले लेक जस्तो छ, माथि अलिकति हाइटमा छ नि त, त्यही भएर यहाँ चाहिँ शीतल चाहिँ भइरहेको छ, हावा मजाक चलिरहेको छ, एन्ड त्यही हो। अब म अलिकति अगाडि बढ्छु पनि, माथि भयो भने म माथि टाइगर टपसम्म पुग्छु, नभए चाहिँ अलिक माथि पुगेर फर्किन्छु। आजको चाहिँ मेरो यो भ्लग भनेको यही हुन्छ, धेरै वर्ष यो भिडियो नहालेको पनि आज चाहिँ म हाल्छु भनेर नै यसो प्लान बनाएँ। अनि बाहिर निस्केर कहाँ जाने त भन्दाखेरि, पहिला हामी भिडियो बनाउँदाखेरि कता कता गएका थियौँ, यसो त्यो बाटो अथवा त्यो ठाउँ जाउँ न त भन्ने चाहिँ मनमा लाग्यो, एन्ड देन आई केम आउट। यस्तै छ स्थितिहरू, सबजनालाई चाहिँ यो शीतलता, यहाँ आउन नसकेकाहरूलाई पनि यो भिडियो मार्फत चाहिँ शीतलता दिन चाहे। ओके थ्याङ्क यू एभ्रीवान, सबैजनालाई चाहिँ यो भिडियो हेरिदिनु भएकोमा। आज चाहिँ छोटो भिडियो मात्रै भयो, अबको दिन आगामी दिनहरूमा चाहिँ अलिकति लामो भिडियोहरू ल्याउने नै छु भन्न चाहन्छु, र रेगुलर पनि हुन्छु अब चाहिँ म युट्युबमा। एन्ड प्लिज गाइज किप सपोर्टिङ एन्ड किप सब्सक्राइबिङ द च्यानल इफ यु हेभ नट डन है त। यसमा चाहिँ आज चाहिँ यति नै भयो, माथि गएर अलिकति भ्यूहरू पनि देखाएँ मैले होइन, राम्रो छ आजको दिन चाहिँ, सन्नी छ र माथि डाँडामा माथि टपमै त पुगेन, बिचमा पुगेँ, यहाँ जुन चौतारा रहेको छ यहाँ चाहिँ मजाको शीतल आउँदो रहेछ होइन, यहीँ बसियो केही समय अनि फेरि अहिले चाहिँ म बाटोमा आइसकेको छु, आई एम जस्ट गोइङ ब्याक टु होम है त। थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू सो मच।